पछिल्लो समय खलनायक दुई निर्माण हुने भनेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म अब यही माघ महिनादेखि सुटिङ सुरु हुने भएको छ भने यो फिल्मको लागि रोज राणा खलनायकको पात्रमा फाइनल भएका छन्। त्यसै गरी पछिल्लो समय यो फिल्ममा नायक को होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र खलनायक दुईको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि खलनायक फिल्मलाई दर्शकबिनहरूले त्यतिखेर एकदमै धेरै मन पराउनु भएको थियो। खलनायक फिल्ममा हामीले मुख्य भूमिकामा राजेश समाल, विराज भट्ट त्यसै गरी निखिललाई एकसाथ देख्न पाएका थियौँ। त्यतिखेर दर्शकबिनहरूले खलनायक फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। अब खलनायक टू निर्माण हुने भएको छ। तर खलनायक टूमा हामीले राजेश समाल, निखिल त्यसै गरी विराजलाई देख्न नपाउने भएका छौँ। खलनायक दुईमा हामीले पछिल्लो समयको स्टारलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय खलनायक दुईको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी पछिल्लो समय यो फिल्ममा को होला नायक भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहेको छ। खलनायक दुईलाई रोज राणाले निर्माण गर्दैछन् भने खलनायक दुईलाई गोविन्द सिंह भण्डारीले डाइरेक्सन गर्दैछन् भने यो फिल्मको सुटिङ भने माघ महिनाको दोस्रो हप्तादेखि सुटिङ सुरु हुने भएको छ। तर हालसम्म आइपुग्दाखेरि यो फिल्मको लागि रोज राणा खलनायकको पात्रमा फाइनल भएका छन्। अब चर्चा गर्नु यो फिल्ममा को होला त नायक। पछिल्लो समय आकाश श्रेष्ठ र सलिनमान बाइनाको नाम एकदमै धेरै जोडिरहेको छ। चर्चा सुरु गरौँ सलिनमान बाइनाबाट। सलिनमान बाइनाको गत वर्ष यात्रा फिल्म रिलिज भएको थियो। त्यसपछि सलिनमान बाइनाले कुनै पनि फिल्ममा साइन गरेका छैनन् र कुनै पनि फिल्ममा अभिनय गरेका छैनन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय खलनायक दुईमा सलिनमान बाइना हुन सक्ने सम्भावना छ भनेर एकदमै धेरै दर्शकबिनहरूले कमेन्टहरू गरिराख्नु भएको छ र सलिनमान बाइनाको एकदमै धेरै चर्चा पनि भइरहेको छ। त्यसै गरी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। यतिखेर आकाश श्रेष्ठ नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको छायाङ्कनमा व्यस्त रहेका छन्। अब सम्झना बिर्सना फिल्मको छायाङ्कन चाँडै नै सकिने भएको छ। यो फिल्मको छायाङ्कन सकिसकेपछि आकाश श्रेष्ठ पनि फ्री रहनेछन्, जसको कारणले गर्दाखेरि पनि खलनायक दुईमा आकाश श्रेष्ठ हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। पछिल्लो समय सलिनन भान्या र आकाश श्रेष्ठको चर्चा एकदमै धेरै भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र खलनायक दुईमा को नायक हुनुपर्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।